नमस्कार जोजोलपा अनि शुभ प्रभात। हामी नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो मार्फत कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा छौँ। हरेक मङ्गलबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म आधा घण्टा प्रसारण हुने कक्षा 8 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्स विषयको रेडियो शिक्षा कार्यक्रम लिएर कीर्तिपुर नगरपालिका वडा नम्बर 7 भाजङ्गल स्थित श्री वैष्णवी माध्यमिक विद्यालयको गणित विषय शिक्षक म प्रकाश अधिकारी उपस्थित भएको छु। यो कार्यक्रम रेडियो सेटमा 106.6 मेगाहर्जको अतिरिक्त हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत पनि सुन्न सकिन्छ। साथै इन्टरनेटमा www.newafm.com मा लगइन गरेर विश्वभरिबाट सुन्न सकिन्छ। त्यस्तै प्रसारण भइसकेका कार्यक्रमहरू युट्युबमा सर्च गरेर वा कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा गएर आफ्नो अनुकूल समयमा सुन्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, सदाझैँ तपाईहरूले कपी कलम र किताब त लिएरै बस्नु भएको होला, होइन त? यदि छैन भने लिएर आउनुहोस् है त। अब लागौँ आजको पाठतिर। आजको हाम्रो पाठ्यवस्तु छ घन र सडमुखाको आयतन, भोल्युम अफ क्युब एन्ड क्युबोइड्स। घन र सडमुखाको आयतन। यो पाठ्यवस्तु कक्षा 8 को गणित किताबको क्षेत्रफल र आयतन, एरिया एन्ड भोल्युम भन्ने पाठमा राखिएको छ। सर्वप्रथम सडमुखा र घनको कुरा गरौँ। सडमुखा के हो? सड प्लस मुख बराबर सडमुख। शब्दमा आ प्रत्यय लागेर सडमुखा शब्द बन्दछ। सडको अर्थ छ हो भने मुखको अर्थ यहाँनिर पाटा वा सतह, फेस भन्ने हुन्छ। यसरी हेर्दा सडमुखा शब्दको अर्थ 6वटा पाटा वा सतहहरू भएको भन्ने हुन्छ। के रहेछ? 6वटा पाटा वा सतहहरू भएको भन्ने अर्थ हुने रहेछ। सडमुखालाई अङ्ग्रेजीमा क्युबोइड भनिन्छ। भनेपछि सडमुखामा 6वटा सतहहरू 6 फेसेस हुने भए, अर्थात् 6वटा पाटाहरू मिलेर बनेको ठोस वस्तुलाई सडमुखा भनिने रहेछ। 6वटा पाटाहरू मिलेर बनेको ठोस वस्तुलाई सडमुखा भनिने रहेछ, क्युबोइड भनिने रहेछ। अब हाम्रो दैनिक व्यवहारमा प्रयोग हुने केही सडमुखाकार वस्तुहरूको नाम उदाहरणका रूपमा भन्न सक्नुहुन्छ? त्यस्तो 6वटा पाटाहरू मिलेर बनेको वस्तुहरू हाम्रो दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू के होला त? भन्न सक्नुहुन्छ? सक्नुहुन्छ भाइ बहिनीहरू? सम्झिनुहोस् त के होला? सलाइको बट्टामा कतिवटा पाटाहरू हुन्छन्? सलाइको बट्टा देख्नुभएकै छ सबैले। सलाइको बट्टामा कतिवटा पाटाहरू हुन्छन्? दायाँ बायाँ, उताउति, तलमाथि, सबैतिर। अनि हामीले पढ्ने किताबमा कतिवटा पाटाहरू हुन्छन् नि? किताब निहालेर हेर्नुहोस् त, फोल्ड नगरिकन जस्तो छ त्यस्तै राखेर। तपाईँ बस्ने कोठाको भित्ताहरू, भुइँ, सिलिङ सबैतिर हेर्नुहोस् त, कतिवटा सतह वा पाटाहरू छन्? भित्ताहरू कतिवटा छन्? 4वटा। अनि भुइँ र सिलिङ गर्दा 6वटा भए। हेर्नुहोस् त कतिवटा छ।
आफू बस्ने कोठामा सामान राख्ने बाकस चाउचाउ बिस्कुट आदिका कार्टुनमा कतिवटा पाटाहरू हुन्छन् सामानहरू राख्ने बाकसमा कतिवटा पाटाहरू हुन्छ यी सबै सडमुखाका उदाहरण हुन् यहाँ हामीले केही वस्तु मात्रै भन्यौं हाम्रो दैनिक प्रयोगमा यस्ता प्रशस्तै उदाहरण हुन्छन् सलाइको बट्टा हामीले पढ्ने पुस्तक हामी बस्ने कोठा बाकस दराज आदिमा 6 वटा पाटा वा सतहहरू 6 फेसेस हुन्छन् त्यसैले यिनीहरू सडमुखा हुन् अब घन क्युबको कुरा गरौँ घन भन्छ नेपालीमा इंग्लिशमा क्युब CUB क्युब भनिन्छ त्यसको कुरा गरौँ यदि कुनै सडमुखाको लम्बाई चौडाई र उचाइ बराबर छन् भने त्यस्तो सडमुखालाई घन क्युब भनिन्छ के भनिने रहेछ यदि कुनै सडमुखाको घन पनि सडमुखा नै हो रहेछ 6 मुख हुने रहेछ तर सडमुखाको कुनै 6 मुख भएको चीजको लम्बाई चौडाई र उचाइ तीनैवटा बराबर छन् भने त्यसलाई चाहिँ घन यानी कि क्युब भनिने रहेछ यदि अब सबै लम्बाई चौडाई उचाइ बराबर छन् भने त त्यो कस्तो वस्तु बन्छ होला उदाहरणको रूपमा भन्नुपर्दा तपाईहरुले भाइ बहिनीहरु लुडो खेल्नु भएको छ नागपास स्नेक एन्ड ल्याडर भन्छ भर्याङ हुन्छ नाग हुन्छ हो लुडो वा नागपास खेल्न प्रयोग हुने डाइस त्यो हान्छौं हामी पोट आयो दुवा आयो भन्छौं हो त्यसलाई डाइस भन्छ लुडो वा नागपास खेल्न प्रयोग हुने डाइस घनको एउटा उदाहरण हो यस्ता अरु पनि थुप्रै उदाहरण हुन्छन् अब सडमुखा र घनको आयतनको कुरा गरौँ हाम्रो पाठ नै सडमुखा र घनको आयतन निकाल्ने छ कुनै सडमुखाको लम्बाई L चौडाई B र उचाइ H गुणन गर्दा त्यसको आयतन पत्ता लाग्छ If we multiply the length L, breadth B and height H of a cuboid, then we will calculate its volume. यसरी सडमुखाको आयतन पत्ता लगाउने सूत्र सडमुखाको आयतन V आयतनलाई अंग्रेजीमा भोल्युम भनिन्छ र छोटकरीमा V भनिन्छ यसलाई नोट पनि गर्नु होला सूत्रलाई टिप्पट पनि गर्नु होला सडमुखाको आयतन V बराबर L into B into H जहाँ L भनेको लम्बाई B भनेको चौडाई र H भनेको उचाइ हो Volume of cuboid V is equal to L into B into H सूत्र नोट गर्नु भयो होला फेरि एकपटक हेर्नुस् मिलाछ कि छैन सडमुखाको आयतन V बराबर L into B into H volume of cuboid V is equal to L into B into H तर घन क्युबमा L, B र H लम्बाई चौडाई र उचाइ तीनवटै बराबर हुने भएकाले
बी र एच को ठाउँमा पनि एल नै राख्दा सूत्र यस्तो बन्छ। कस्तो बन्छ भने एल इन्टु बी इन्टु एचमा एल इन्टु बी को ठाउँमा पनि एल इन्टु एच को ठाउँमा पनि एल नै, तीनवटै एल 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 राख्यो भने, किनकि बीएच पनि एल सँगै बराबर हुने भएकाले घनको आयतन, सूत्र टिप्पट गर्नुहोला, घनको आयतन भी बराबर एल इन्टु बी को ठाउँमा एल र एच को ठाउँमा पनि एल, एल इन्टु एल इज इक्वल टु एल क्यूब। घनको आयतन भी बराबर एल क्यूब, भोल्युम अफ क्यूब भी इज इक्वल टु एल क्यूब। सूत्र टिप्पट गर्नुभयो होला, फेरि एकपटक सुन्नुहोस्। घनको आयतन भी बराबर एल क्यूब, भोल्युम अफ क्यूब भी इज इक्वल टु एल क्यूब। उदाहरणका लागि यदि हामीलाई 3cm लम्बाई भएको घनको आयतन पत्ता लगाउनु छ भने लम्बाई एल बराबर 3cm हुने भयो। अब सूत्र लगाउँदा घनको आयतन भी बराबर एल क्यूब र एल को ठाउँमा एल भनेको गन्छ 3cm छ भने एल को ठाउँमा 3cm राख्दा 3cm को होल क्यूब हुने भयो। अब 3 को क्यूब कति हुन्छ? 3 लाई 3 पटक गुणन गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। 3 3 जा 9, 3 जा 27, अनि cm को क्यूब त cm क्यूब नै हुने भयो। यसरी 3cm लम्बाई भएको घनको आयतन चाहिँ 27 cm क्यूब हुने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर एउटा कुरो तपाईहरुले एकदमै विचार गर्नुहोला कि यो एकाइको कुरा जहाँ छ, परिमिति निकाल्ने हो भने एकाइको कुनै पावर हुँदैन। सीएम, मिटर, इन्च, फिट यस्तो हुन्छ परिमिति। पेरिमिटरको केसमा जब अघिल्लो हप्ता हामीले क्षेत्रफलको कुरा गर्यौं, एरियाको कुरा गर्यौं, त्यतिखेर चाहिँ हामीले भनेका थियौं कि क्षेत्रफलको एकाइ के हुन्छ? स्क्वायर युनिट हुन्छ। त्यो भनेको मिटर स्क्वायर, सेन्टिमिटर स्क्वायर, किलोमिटर स्क्वायर, स्क्वायर किलोमिटर अथवा स्क्वायर इन्च, स्क्वायर फिट हुन्थ्यो भने जब आयतनको कुरा आउँछ त्यहाँनेर लम्बाई, चौडाई र उचाइ तीनैवटामा सीएम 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 हुन्छ र तिनीहरू मल्टिप्लाई हुने हुनाले, तिनीहरू गुणन हुने हुनाले, 3वटा सेन्टिमिटर गुणन हुने हुनाले सीएम क्यूब। त्यस्तै यदि मिटर छ भने मिटर क्यूब, इन्च छ भने क्यूबिक इन्च, क्यूबिक फिट, यस्तो घन एकाइ हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको पाठ्यपुस्तकको घन र सडमुखाको आयतन अन्तर्गत दिएका उदाहरणहरू राम्ररी ध्यान दिएर अध्ययन गर्नुहोस् अनि आफैले समाधान गर्ने प्रयास पनि गर्नुहोस्। अहिलेलाई भने हामी हाम्रो पाठ्यपुस्तकको अभ्यास 7.2 मा दिएका केही प्रश्नको समाधान हेरौं है त। अभ्यास 7.2 एक्सरसाइज 7.2 को प्रश्न नम्बर 1 को क मा दिएको छ 10 cm लम्बाई, 6 cm चौडाई र 5 cm उचाइ भएको सडमुखाको आयतन पत्ता लगाऊ भनेर सोधिएको छ र यसको समाधान यस्तो हुन्छ। के दिएको छ? 10 cm लम्बाई, 6 cm चौडाई र 5 cm उचाइ दिएको छ। आयतन पत्ता लगाउन सोधेको छ। यहाँ लम्बाई L बराबर 10 cm, चौडाई B बराबर 6 cm र उचाइ H बराबर 5 cm यो दिएकै छ र सडमुखाको आयतन V इक्वल टु व्हाट
कति भनेर सोधिएको छ। सूत्रबाट सडमुखाको आयतन V इज इक्वल टु L इन्टु B इन्टु H बराबर। अब L, B र H को मानहरू छँदैछन्, ती सबै मानहरू राख्दाखेरि L भनेको 10 cm इन्टु B भनेको 6 cm इन्टु H भनेको 5 cm। 10 cm इन्टु 6 cm इन्टु 5 cm इज इक्वल टु 10 6 जा 60, 5 जा 300 सेन्टिमिटर क्युब, 300 cm क्युब, नेपालीमा भन्दा घन सेमी, 300 घन सेमी, यति हुने रहेछ। अब अभ्यास 7.2 कै 7.2 कै प्रश्न नम्बर 2 हेरौं। प्रश्न नम्बर 2 मा घन क्युबको आयतन भलुम निकाल्न सोधिएको छ। प्रश्न 2 को ङ मा 6 फिट लम्बाई भएको घनको आयतन निकाल्नु पर्ने छ। त्यसको समाधान यस्तो हुन्छ, समाधान टिप्न पनि सक्नुहुन्छ। यहाँ घनको लम्बाई L बराबर 6 फिट, घनको लम्बाई L बराबर 6 फिट, घनको आयतन V बराबर के हुन्छ सूत्र अनुसार L क्यूब बराबर L भनेको 6 फिट भएपछि L क्यूब भनेको 6 फिट को क्यूब हुने भयो र 6 को क्यूब भनेको 6 6 जा 36, 6 जा 216 अनि फिट को क्यूब भनेको क्यूबिक फिट अथवा घन फिट, नेपालीमा लेख्ने हो भने घन फिट, अंग्रेजीमा लेख्ने हो भने क्यूबिक फिट। यसरी 6 फिट लम्बाई भएको घनको आयतन 216 घन फिट अर्थात 216 क्यूबिक फिट हुने रहेछ। अब प्रश्न नम्बर 3 हेरौं। प्रश्न यस्तो छ, एउटा 6 cm लम्बाई भएको घनको भित्र 2 cm लम्बाई भएका कतिवटा घनहरू अटाउलान् भनेर सोधेको छ। एउटा 6 सेमी लम्बाई भएको घनको भित्र 2 सेमी लम्बाई भएका कतिवटा घनहरू अटाउँछन् होला रे। How many cubes each of 2 cm lengths can be kept inside a cube of 6 cm length? यहाँ ठुलो घनको लम्बाई L is equal to 6 cm. Therefore, ठुलो घनको आयतन V is equal to घनको त के हो L क्यूब हो सूत्र, L क्यूब is equal to L भनेको ठाउँमा 6 cm भएपछि 6 cm को होल क्यूब, त्यो भनेको 6 को क्यूब कति 6 6 जा 36, 6 जा 216 र cm को क्यूब के हुन्छ cm क्यूब। त्यस्तै सानो घनको लम्बाई L is equal to 2 cm, सानो घनको लम्बाई L is equal to 2 cm, सानो घनको आयतन V is equal to L क्यूब नै हुने भयो सूत्र त, र L भनेको ठाउँमा 2 cm राख्दा 2 cm होल क्यूब is equal to 2 को क्यूब भनेको 2 2 जा 4 2 जा 8, 2 लाई 3 चोटी गुणन गर्ने हैन त, 8 cm क्यूब नै भयो। अब प्रश्नमा ठुलो घनभित्र कतिवटा साना घनहरू अटाउलान् भनेर सोधिएको छ। 6 cm लम्बाई भएको घनभित्र चाहिँ 2 cm लम्बाई भएका चाहिँ कतिवटा घन अटाउलान् भनेर सोधिएको छ। त्यसकारण ठुलो घनको आयतनलाई
सानो घनको आयतनले भाग गर्दा अटाउन सक्ने घनको संख्या, ठुलो घनमा अटाउन सक्ने घनको संख्या बराबर ठुलो घनको आयतन भागा सानो घनको आयतन बराबर। अब ठुलो घनको आयतन र सानो घनको आयतन राखेर भाग गरिदिनु भयो भने ठुलो घनको आयतन भनेको 216 216 cm क्यूब र भागा सानो घनको आयतन भनेको 8 cm क्यूब भयो। cm क्यूब दुवै तलमाथि काटिने भयो र 216 लाई 8 ले भाग गर्दाखेरि जम्मा कति आयो 27 वटा। यसरी 6 सेमी लम्बाई भएको घनको भित्र 2 सेमी लम्बाई भएका 27 वटा घनहरू अटाउने रहेछन्। बुझ्नुभयो त? विद्यार्थी भाइ बहिनीहरू, हामी कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को अनिवार्य गणित विषयको रेडियो शिक्षा कार्यक्रममा छौं र आज हामी सडमुखा र घनको आयतन भोल्युम अफ क्यूब एन्ड क्यूबोइड बारेको छलफलमा गणित किताबको अभ्यास 7.2 मा दिएका प्रश्नहरूको समाधान खोज्दैछौं। प्रश्न 4 मा 18 मिटर लम्बाई, 6 मिटर चौडाई र 15 मिटर उचाइ भएको ट्याङ्कीमा कति पानी अटाउला भनेर सोधिएको छ। यहाँनेर ट्याङ्कीमा अटाउने पानीको मात्रा भनेको यसको आयतनसँग सम्बन्धित कुरा हो। कुनै ट्याङ्कीमा कति पानी अटाउँछ भन्ने कुरा त्यसको ट्याङ्कीको आयतनसँग सम्बन्धित कुरा हो। कुनै ट्याङ्कीको आयतन जति छ त्यति नै पानी उक्त ट्याङ्कीमा अटाउने हो। त्यसैले सो ट्याङ्कीको आयतन पत्ता लगाउनु नै यस प्रश्नको समाधान हो। अब ट्याङ्कीको आयतन चाहिँ आफै पत्ता लगाउनुस् है त। त्यस्तै प्रश्न नम्बर 5 मा 10 cm लम्बाई, 10 cm चौडाई र 10 cm उचाइ भएको बाकसभित्र 10 cm × 5 cm × 2 cm का कतिवटा साना बट्टाहरू अटाउलान् भनेर सोधिएको छ। यसको समाधानको तरिका अघिको प्रश्न नम्बर 3 को क्वेशन नम्बर 3 को सँग मिल्दोजुल्दो छ। त्यो भनेको पहिले बाकसको आयतन पत्ता लगाउने अनि सानो बट्टाको पनि आयतन पत्ता लगाएर भाग गर्ने। यो पनि आफैले गर्नु होला है। त्यस्तै प्रश्न नम्बर 6 मा ठोस वस्तुहरूको चित्र दिएर तिनीहरूको आयतन पत्ता लगाउन सोधिएको छ, जुन किताबकै उदाहरण 2 सँग मिल्दोजुल्दो छ। उदाहरण हेरी प्रश्न नम्बर 6 मा 6 का प्रश्नहरू पनि समाधान गर्नुस् है। अब प्रश्न नम्बर 7 हेरौं। प्रश्न यस्तो छ, एउटा सडमुखाको उचाइ 9 cm, चौडाई 9 cm र उचाइ 8 cm र आयतन 720 cm क्यूब भए सडमुखाको लम्बाई पत्ता लगाऊ भनेर सोधेको छ। लम्बाई दिएको छैन, चौडाई 9 cm दिएको छ, उचाइ 8 cm दिएको छ र आयतन 720 cm क्यूब 720 सेन्टिमिटर घन सेन्टिमिटर दिएको छ भने लम्बाई चाहिँ पत्ता लगाउनु पर्ने छ। A cuboid has breadth 9 cm, height 8 cm and volume 720 cm cube. Find its length. समाधान यस्तो हुन्छ। यहाँ सडमुखाको चौडाई b, उचाइ h र आयतन v दिएको छ भने लम्बाई l पत्ता लगाउनु पर्ने छ। यस्तो अवस्थामा आयतनकै सूत्र प्रयोग गरेर लम्बाई निकाल्न सकिन्छ। समाधान यस्तो हुन्छ। यहाँ सडमुखाको चौडाई b बराबर
9 cm 9 cm। उचाइ h बराबर 8 सेमी 8 cm। आयतन v बराबर 720 घन सेमी 720 cm क्यूब। लम्बाई l बराबर व्हाट? सूत्रबाट सडमुखाको आयतन v बराबर l into b into h अर्थात 720 cm क्यूब इज इक्वल टू, अब v को मान आयतन दिएछ, आयतनको मान राख्ने, जे थाहा छ त्यसको मान राख्ने, सूत्र लेख्ने, जे थाहा छ त्यसको मानहरू राख्दै जाने, अनि थाहा नभएकोलाई चाहिँ हल गरेर मान निकाल्ने। अब सडमुखाको आयतन v बराबर l into b into h भनेको सूत्र भयो। अब अर्थात यसमा अब मानहरू थाहा भएको राख्ने, आयतन थाहा छ 720 cm क्यूब राख्ने, इज इक्वल टू l भनेको थाहा छैन, l नै राख्ने, b भनेको 9 cm दिएछ, 9 cm राख्ने, l into 9 cm into h भनेको 8 cm छ, 8 cm। अब l into 9 cm into 8 cm लाई गुणन गर्दाखेरि दायाँतिर l त l नै भइहाल्यो, इन्टु 9 8 जा 72 cm स्क्वायर हुने भयो। अर्थात 720 cm क्यूब इज इक्वल टू l into 72 cm स्क्वायर भयो। अब बराबर भन्दा दायाँपट्टि रहेको 72 cm स्क्वायरलाई बराबर भन्दा बायाँ तर्फ ल्याउँदाखेरि के हुन्छ? उता गुणन छ भने यतापट्टि भाग हुने भयो र 720 cm क्यूब भागा 72 cm स्क्वायर हुने भयो, इज इक्वल टू परपट्टि l बाँकी रहने भयो। अब 720 लाई 72 ले भाग गर्दाखेरि 10 आयो र cm क्यूबलाई cm स्क्वायर ले भाग गर्दा cm आयो। यसरी l बराबर 10 cm आयो। यसरी उक्त सडमुखाको लम्बाई l बराबर 10 cm रहेछ, 10 सेमी रहेछ। विद्यार्थी भाइ बहिनीहरू, यिनै छलफलहरूसँगै हामी आजको कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौं। अब आजको परियोजना कार्य, आफ्नो दैनिक व्यवहारमा प्रयोग हुने कुनै 5 वटा सडमुखा आकारका वस्तुहरू जम्मा पारी तिनीहरूको लम्बाई, चौडाई र उचाइ नापेर आयतन पनि पत्ता लगाउनुहोस्। आफ्नो दैनिक व्यवहारमा प्रयोग हुने सलाइका बट्टा जस्तै त्यस्तै कुनै 5 वटा सडमुखा आकारका वस्तुहरू जम्मा पार्नुहोस्। पहिला तिनीहरूको लम्बाई, चौडाई र उचाइ नाप्नुहोस् र तिनीहरूलाई लम्बाई, चौडाई, उचाइ गुणन गरेर आयतन पनि पत्ता लगाउनुहोस्। अनि गृहकार्यको रूपमा पाठ्यपुस्तकमा दिएका उदाहरणहरू र अभ्यास 7.2 एक्सरसाइज 7.2 मा दिएका सबै प्रश्नहरूको समाधान गर्नुहोस् र अनुकूल समयमा आफ्नो विद्यालयका गणित शिक्षकलाई यी परियोजना कार्य र गृहकार्य देखाउन चाहिँ नभुल्नुहोला है। आजलाई भने कार्यक्रमको समय सकिसकेको छ। कार्यक्रमलाई यही बिट मारौं। सुरक्षित रहनुहोस्। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईको समय शुभ बितोस्।